दर्शकबिन जय मसीह। आज म सफलताका लागि बाइबलीय कुञ्जीहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। सफलताका लागि 6 बाइबलीय कुञ्जीहरू। प्रिय मित्रहरू, सफलताको कुञ्जीहरू हेर्न अघि यो जान्न र विश्वास गर्नु महत्त्वपूर्ण छ कि परमेश्वरले हामी सफल भएको चाहनुहुन्छ। परमेश्वरले हामीलाई सफल बनाउन डिजाइन गर्नुभयो। उहाँले हामीलाई हार्ने बन्न सृष्टि गर्नुभएको होइन। धेरैले विश्वास गर्दैनन् कि परमेश्वरले उनीहरू सफल भएको चाहनुहुन्छ। कसैले भन्ने गर्छन् कि सफल हुनु परमेश्वरको इच्छा होइन। तर बाइबल स्पष्ट छ, परमेश्वर आफ्ना छोराछोरी सफल भएको चाहनुहुन्छ। आफ्ना छोराछोरी सफल होस् भन्ने चाहना कुन बुवाले गर्नुहुन्न। परमेश्वर सबैभन्दा मायालु र अद्भुत पिता हुनुहुन्छ र उहाँ हाम्रो लागि उत्तम हुनुहुन्छ। उहाँसँग हाम्रो लागि र हाम्रो भविष्यका लागि राम्रा योजनाहरू छन्। यर्मिया 29:11। अब हामी सफलताका लागि 6 बाइबलीय कुञ्जीहरू हेरौँ। पहिलो, आफ्नो योजना परमेश्वरलाई सुम्पिदिनुपर्छ। हितोपदेश 16:3। तैँले गर्ने जुनसुकै कुरा परम प्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। प्रिय मित्रहरू, सफलताको लागि आफ्ना सबै योजनाहरू परम प्रभुलाई सुम्पिदिनु अनिवार्य छ। विश्वासीहरूले कुनै पनि कुरालाई हलुकासँग लिनु हुँदैन, तर हरेक कुरामा परमेश्वरको इच्छा खोजी गर्नुपर्छ। हामीले गर्ने जुनसुकै कुरा अर्थात् हाम्रो जीवनको हरेक पक्षमा परम प्रभुलाई सामेल गर्नुपर्छ। हाम्रा सबै योजनाहरू, सम्झौताहरू, निर्णयहरू, अवसरहरू, सम्बन्धहरू, कार्यक्रमहरू आदिमा निर्देशन, बुद्धि, प्रकाश र मार्गदर्शनको लागि उहाँलाई सम्झिनुपर्छ अनि उहाँले तिनीहरूलाई स्थापित गर्नुहुनेछ र हामी सफल हुनेछन्। दोस्रो, परमेश्वरको वचनलाई दिनरात ध्यान गर्नुपर्छ। यहोशू 1:8। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रिय मित्रहरू, समृद्ध बन्न र कनानको विजयमा सफलता पाउन यहोशूले परमेश्वरको वचन सम्बन्धी 3वटा थोकहरू गर्नु पर्थ्यो। उनको ओठबाट व्यवस्था हट्नु हुने थिएन। यसबारे चर्चा गर्नु पर्थ्यो। उनले त्यसमा दिनरात ध्यान गर्नु पर्थ्यो। त्यसैबारे विचार गर्नु पर्थ्यो। उनले त्यसमा लेखिएको सबै कुरा पालन गर्नु पर्थ्यो र त्यसै अनुसार चल्नु पर्थ्यो। तब मात्र समृद्ध र सफलता पाउने निश्चित थियो। यहोशूको निम्ति दिइएको यो सन्देशले सफल जीवन यापनका निम्ति हामीलाई सामान्य सिद्धान्तहरू उपलब्ध गराउँछ। परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्नुपर्छ। दिनहुँ परमेश्वरको वचन पढ्नु, मनन गर्नु र पालन गर्नुपर्छ। यसो गर्नेहरूले आफ्नो जीवनको निम्ति परमेश्वरको लक्ष्य प्राप्त गर्न, बुद्धि प्राप्त गर्नुका साथसाथै उन्नति र सफलता पनि प्राप्त गर्नेछन्। तेस्रो, परमेश्वरीय व्यक्तिसँग सङ्गत गर्नुपर्छ। भजन सङ्ग्रह 1:1-3। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
प्रिय मित्रहरू, परमेश्वरीय व्यक्ति दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमेश्वरको वचनमा रहन्छ। दिन रात उहाँकै वचन मनन गर्छ, परमेश्वरको वचनप्रति आज्ञाकारी हुन्छ र संसारसितको सङ्गतिबाट टाढा रहन्छ। परमेश्वरीय व्यक्तिलाई परमेश्वरले चिन्नुहुन्छ र आशिष दिनुहुन्छ। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ, तर परमेश्वरहीन व्यक्ति यसको ठिक उल्टो हुन्छ। यसैले सफलताको लागि परमेश्वरीय व्यक्तिको सङ्गत गर्नुपर्छ। भनाइ नै छ सङ्गत गुणको फल। हामी जोसँग सङ्गत गर्छौँ त्यसको विचारले, त्यसको स्वभावले र त्यसको कार्यले हामी प्रभावित हुन्छौँ र हामी पनि त्यस्तै बन्न सक्छ। याद गर्नुहोस्, परम प्रभुको वचन अनुसार बाँच्नमा खुसी हुने सबैको निम्ति समृद्धि उपलब्ध छ। चौथो, कडा मेहनत गर्नुपर्छ। भजन सङ्ग्रह 128 को 2। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउने छौ। प्रिय मित्रहरू, सफलताको अर्को कुञ्जी कडा मेहनत हो। लक्ष्य हासिल गर्न कडा मेहनत गर्नुपर्छ, अर्थात् हामी जे गर्छौँ त्यो दिलो ज्यानले गर्नुपर्छ। कडा मेहनत नगरिकन सफलताको ढोका कहिले खोल्न सकिँदैन। त्यसकारण बाइबलले हामीलाई कडा मेहनत गर्न सल्लाह दिएको छ। बाइबल भन्छ, तिम्रो हातमा जे काम छ त्यो पुरा शक्तिले गर। उपदेशक 9:10। परमेश्वरको अधीनमा रहेर उहाँका मार्गहरूमा चल्दै कडा मेहनत गर्नु फलदायी हुन्छ। तिनीहरू आशिषित र फलिफाप हुन्छन्। बाइबल भन्छ, लगनशीलको योजनाहरूले लाभ गराउने तर्फ उन्मुख हुन्छ। हितोपदेश 21:5। लगनशील हातले शासन गर्नेछ। हितोपदेश 12:24। तसर्थ परमेश्वरको भय मान्दै र उहाँको मार्गहरूमा चल्दै कडा मेहनत गर्नुपर्छ। हाम्रो मेहनत व्यर्थ हुने छैन। पाँचौं, समयको सदुपयोग गर्नुपर्छ। एफिसी 5:16-17। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। प्रिय मित्रहरू, मानव जीवनमा समयको धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। समयको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्छ। समय चाहिँ परमेश्वरले दिनुभएको वरदान हो। यो वरदानको सही सदुपयोग गर्ने मानिस नै सफलताको शिखरमा पुग्छ। समयको महत्त्व बुझेर हरेक काम समयमा पुरा गर्ने व्यक्तिको जीवन सार्थक अर्थात् सफल हुन्छ। त्यसकारण बाइबलले भन्छ, समयको पुरा सदुपयोग गर, दिन खराब छ। हामीलाई परमेश्वरले दिनुभएको समय खेर फाल्नु हुँदैन। समय बितेर जान्छ, पर्खिँदैन, न त फर्केर नै आउँछ। हामी बाँचिरहेको दिनहरू खराब छन्। खराबीहरू अति नै बढेर गइरहेको छ। त्यसैले बुद्धिमानी साथ परमेश्वरको इच्छालाई थाहा गरेर समयको सदुपयोग गर्नुपर्छ। असफलताको सबैभन्दा ठुलो कारण नै आफ्नो बहुमूल्य समय बर्बाद गर्नु हो। त्यसैले आफूले पाएको समय हामीले सदुपयोग गर्नुपर्छ। छैटौं, परमेश्वरको बुद्धिलाई खोज्नुपर्छ। हितोपदेश 4:7। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। प्रिय मित्र, परमेश्वरको बुद्धि सफलताको कुञ्जी हो। अर्थपूर्ण र सफल जीवनका निम्ति परमेश्वरको बुद्धि अपरिहार्य छ। यसै कारण हामीले सबै कुराभन्दा बढी बुद्धिको खोजी गर्नुपर्छ। बुद्धि भनेको जीवन र आचरणलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न, मूल्याङ्कन गर्न सक्ने क्षमता हो। यसमा परमेश्वरको वचनमा प्रकट गरिएको उहाँको इच्छा र पवित्र आत्माको अगुवाई अनुसार सही सोच विचार गर्न
सही निर्णय गर्न र सही काम गर्ने कुराहरू पर्छ। यसकारण हामीले इमानदार साथ परमेश्वरको बुद्धि र समझ शक्तिको खोजी गर्नुपर्छ र परमेश्वरले हामीलाई उहाँको बुद्धि दिनुहुनेछ। याकोब 1:5। अन्तमा प्रिय मित्रहरू, मानव जीवनमा हामी हरेक पल पलमा सफलताको खोजीमा हुन्छ, तर हामी असफल भइरहेका हुन्छौँ। किनकि हामीले हाम्रा योजनाहरूमा परमेश्वरलाई सामेल गराउँदैनौँ। हामी उहाँको वचनलाई ध्यान दिँदैनौँ। परमेश्वरीय व्यक्तिहरूसँग सङ्गत गर्दैनौँ। परमेश्वरको अध्ययनमा रहेर उहाँको मार्गहरूमा चल्दै परिश्रम गर्दैनौँ। परमेश्वरले दिनुभएको समयको सदुपयोग गर्दैनौँ। परमेश्वरको बुद्धिको खोजी गर्दैनौँ। परमेश्वरमाथि भरोसा राख्दैनौँ अनि हामी असफल हुन्छौँ। तर परमेश्वर हामी सफल भएको चाहनुहुन्छ। उहाँले हामीलाई सफलताकै लागि बनाउनु भएको। यसकारण सफलताका लागि बाइबलका यी कुञ्जीहरू प्रयोग गर्न सिकौँ अनि परमेश्वरले हामी सबैलाई सफलताको मार्गमा डोर्याउनु हुनेछ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नु भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।